प्रतिनिधि सभा र प्रदेश सभाको मनोनयन दर्ता गर्ने दिन नजिकिए पनि नेकपा एमाले माओवादी केन्द्र सहितको वाम गठबन्धनमा भागभण्डा मिल्न सकेको छैन। भागभण्डा गर्ने भनिएको क्षेत्रहरूमा दुवै दलले दाबी नछाड्दा गठबन्धन टुङ्गोमा पुग्न नसकेको हो। 60-40 भागभण्डा गरेर उम्मेदवार चयन गर्ने सहमति गरेका एमाले माओवादी गठबन्धनले केही जिल्लामा भागभण्डा मिलाए पनि अधिकांशमा सहमति गर्न सकेको छैन। सुरुमा चुनावी तालमेल गर्ने र चुनावपछि पार्टी एकतासम्म जाने सहमति सहित होमिएका एमाले माओवादीका शीर्ष नेताहरू नै एक अर्काले क्षेत्रको दाबी नछाडेका कारण सहमति जुट्न नसकेको हो। दुई दलबीच प्रत्येक जिल्लामा भागभण्डा गर्ने सहमति भए पनि कसरी टुङ्ग्याउने भन्नेमा सहमति जुट्न नसकेको हो। वामपन्थीहरूको, कम्युनिस्टहरूको, प्रगतिशील शक्तिहरूको एउटै केन्द्रित पार्टी बनाउने, एउटा शक्तिशाली पार्टी बनाउने, देशको राजनैतिक नेतृत्व लिने र जनताको आकाङ्क्षा अनुसार विकास निर्माण, सामाजिक न्याय र आर्थिक समृद्धिको दिशातिर देशलाई डोर्याउने, खास गरी एउटा मात्र निर्वाचन क्षेत्र रहेको जिल्लामा प्रतिनिधि सभा र प्रदेश सभामा कुन दलले उम्मेदवार दिने भन्नेमा कुरा मिल्न सकेको छैन। गठबन्धनले 2070 संविधान सभा चुनाव र स्थानीय तहको चुनावको परिणामको आधारमा क्षेत्र टुङ्ग्याउने भनिए पनि दुवै दलले आआफू बलियो भएको दावी नछाडेकै कारण अधिकांश जिल्लामा भागभण्डा मिल्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र रावतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।